रीना गुरुङज्यू, माननीय उमा अधिकारी, माननीय गीता वाग्लेज्यू, जनप्रतिनिधि साथीहरू, यो कार्यक्रममा उपस्थित सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरू र यो कार्यक्रमका केन्द्र हाम्रो पार्टीको तर्फबाट यो वडाका निम्ति वडाध्यक्षका प्रस्तावित उम्मेद्वार अमृत धिमालजी, यहाँहरू सबैलाई नेपाली कंग्रेसको तर्फबाट हार्दिक अभिवादन। जय नेपाल। म प्रारम्भमा सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूलाई सम्झन चाहन्छु, उहाँहरूप्रति श्रद्धाञ्जली अर्पण गर्छु। स्वर्गीय चतुर्मान गुरुङलाई सम्झन चाहन्छु र उहाँप्रति पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। यो कार्यक्रम गरिरहँदा हाम्रो प्रधानमन्त्री अस्वस्थ भएर अहिले अस्पतालमा हुनुहुन्छ। हामी यो कार्यक्रमकै तर्फबाट उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौं र उहाँको स्वास्थ्य लाभको निम्ति प्रार्थना पनि गर्न चाहन्छौं। यो निर्वाचन होस् भन्ने हामी कसैलाई पनि थिएन। निर्वाचनको प्रतिस्पर्धामा पराजित हुनुभएको र फेरि विजयी हुने सम्भावना बोकेको हाम्रो उम्मेद्वार अमृतजीले भर्खर भन्नुभयो, उहाँलाई पनि थिएन। चतुर्जीले आफ्नो 5 वर्ष कार्यकाल पूरा गर्नुहोस् भन्ने हामी सबैको कामना थियो, तर दैवको लीला, हामीले चाहना नराख्दै गर्दा पनि यो अवस्था आइपुगेको छ। आज हामी स्थानीय निर्वाचनको मैदानमा छौं। यो उपचुनावको तपाईँका आफ्ना स्थानीय मुद्दाहरू छन्। ती मुद्दाहरू मैले भन्दा बढी तपाईँले बुझ्नु भएको छ। ती मुद्दाहरूको बारेमा अघि अमृतजीले आएर एउटा संकल्प गरेर जानुभएको छ, म यति मात्रै उहाँको पार्टीको सहयात्री भएर भन्न सक्दछु। उहाँले गर्नुभएको संकल्पलाई पूरा गर्नका निम्ति सम्पूर्ण रूपमा मन वचनका साथमा उहाँलाई साथ दिने कर्तव्यबाट हामी कोही पनि च्युत हुने छैनौं, म पनि च्युत हुने छैन। तर निर्वाचनमा म 5 सालबाट शुरू गरेको निर्वाचनको यात्रा, भक्तपुर, पोखरा, बागलुङ यी सबै ठाउँहरूमा आएर यो कार्यक्रम पछाडि मलाई अहिले फेरि भक्तपुर पुग्नु छ। त्यो सबै ठाउँमा काँग्रेस र कम्युनिस्टको उम्मेद्वारको बीचमा चुनाव छ। जाँदा म निर्वाचनमा गएको छु, 5 सालमा निर्वाचनमा जाँदै गर्दा त्यो गाउँपालिका जहाँ काँग्रेस निर्वाचित भयो, जसको अध्यक्ष बित्नुभयो, त्यो ठाउँमा मत माग्नु भएको नेपाल कम्युनिस्ट पार्टीको उम्मेद्वारले के भन्नुभयो, यदि हामीले निर्वाचन जितेनौं भने यही ठाउँबाट प्रदेशको सदस्य अर्थमन्त्री हुनुभएको छ, त्यो बजेटबाट यो गाउँ वञ्चित हुन्छ। पोखरामा त्यही भनिएको छ, बागलुङमा त्यही भनिएको छ, म चितवनमा खैरिनेको 2टा वडामा गएर आए, यहाँ पनि त्यही भनिएको छ। सबै ठाउँमा के भनिएको छ, मतदातालाई चुनावको बेलामा आएर खबरदार, हामीलाई भोट हालेनौ भने तिमीले विकास पाउँदैनौ। निर्वाचन एउटा यस्तो क्रम हो जुन क्रममा जनता सबैभन्दा बढी बलियो हुन्छ। तपाईँ आफैले देख्नु भएको छ, निर्वाचनको बेलामा उम्मेद्वारले 5 पटक नमस्कार गर्छ, निर्वाचनको बेलामा उम्मेद्वार सबैभन्दा डराएको हुन्छ, यसले मलाई मत हाल्ला कि नहाल्ला। मैले अघि साथीहरूलाई भने, निर्वाचन उम्मेद्वार यहाँ देवप्रसाद दाई, सबै अग्रज दाईहरू हुनुहुन्छ, यहाँ अरू पनि अग्रज चुनाव लड्नुभएको दाईहरू हुनुहुन्छ, निर्वाचनमा त उम्मेद्वारको हालत यस्तो हुन्छ, घरमा गएर श्रीमतीलाई पनि कहिलेकाहीँ झुकेर भोट माग्छ। त्यसरी उम्मेद्वार सबैभन्दा बढी डराएको हुन्छ निर्वाचन। तर तपाईँको ठाउँ चितवनमा आएर पनि मैले त्यही कुरा देखेँ कि यो निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टीको उम्मेद्वार बनेर आएको व्यक्ति डराएको छैन, तपाईँलाई तर्साइरहेको छ र भनिरहेको छ, मलाई मत दिनुहोस् भने खबरदार विकास पाउँदैन। चुनावमा तपाईँसँग नडराएको मान्छे चुनाव जितेपछि तपाईँसँग डराउँछ? चुनावमा तपाईँलाई तर्साउने मान्छे चुनाव जितेपछि तपाईँले भनेको मान्छ? त्यसैले निर्वाचन माध्यम भयो। म काठमाडौँ क्षेत्र नम्बर 4 निर्वाचित भएको सांसद, योभन्दा अघिल्लो पटक 10,000 मतले जिते, यो पटक पनि राम्रो काम गरे भन्ने लागेको थियो, तर चुनाव बल्ल बल्ल जिते, झन्डै हारे। चुनावपछि जनताको बीचमा गए, मैले त दुःख गरेको, तर किन मेरो यस्तो हालत भयो सोधे। जनताले भन्यो, भन्नुभयो उहाँहरूले, तिमीले काम गर्यो भन्ने लाग्यो, तिम्रो काम चित्त बुझेन, बाटोबाट धुलो उड्यो, खानेपानीको पाइप आयो पानी आएन, तिमी जतिखेर दुःख पर्यो त्यो बेलामा जति उपस्थित हुनु पर्यो उपस्थित भएनौ, तिम्रो काम गरे चित्त बुझेन। म डराए, मलाई त्यसले सन्देश दियो कि म हार्न सक्दछु भन्ने कुरा आयो। अहिले म प्रत्येक दिन 2 दिन 4 दिन बिराएर सड़कको अड्डा जान्छु, खानेपानीको अड्डा जान्छु। केही दिन अगाडि सड़कको कार्यालयमा गएर धरना बसे, केही दिन नपुगेपछि मन्त्रीलाई भनेको छु, मेरो क्षेत्रको सड़क बनेन, पानी आएन भने तिम्रो कार्यालयमा आएर धरना बस्छु भनेर भनेको छु, किन त्यहाँको नागरिक सुन्दर आएको छु। यहाँबाट निर्वाचित हुनुभएको सांसदले पनि म अनसन बस्छु भनेको सुने, कृपया उहाँले एउटा कुरा भनिदिनु होला, मतबाट म अनसन बसे हुन्छ, तर मैले जस्तो अनसन बस्नमा मन्त्रालय जानु पर्दैन, किनकि मेरो काठमाडौँमा सबैभन्दा बढी दुःख कसले पाएको छ, खानेपानी मन्त्रालयबाट पाएको छ, उहाँलाई घरमै अनसन बस्न भनेर भनिदिनु होला। मेरो निर्वाचन क्षेत्रमा सबैभन्दा बढी दुःख कसले दिएको छ,
उहाँ बस्नुभएको घरको घरपट्टिले दिएको छ, कृपया उहाँलाई घरमै अनसन बस्न भनिदिनु होला। मैले केवल तपाईँलाई यति मात्र भन्न सक्दछु, तपाईँको क्षेत्रको सांसद, तपाईँको वडाध्यक्ष, तपाईँको प्रतिनिधि तपाईँसँग डराएन भने, तपाईँको नियन्त्रणमा रहेन भने त्यो लोकतन्त्रको अर्थ रहँदैन। त्यसैले म यहाँको मतदातालाई आग्रह गर्छु, यो सेवक रोज्ने कि शासक रोज्ने भन्ने बेला कार्यक्रम यहाँ यो बेलामा यतिखेर गोठालो रोज्ने कि तपाईँले मालिक रोज्ने भन्ने बेला, तपाईँको मालिक हुन्छु भनेर आउने, शासक हुन्छु भनेर आउनेलाई निर्वाचनबाट देखाउने हो, म तपाईँको सेवक हुन्छु, तपाईँको गोठालो हुन्छु भनेर आउनेलाई निर्वाचनबाट पुरस्कृत गर्ने हो। स्थानीय चुनाव यो सन्दर्भमा तपाईँहरूले यसलाई यसरी लिनुहुन्छ भने विश्वास व्यक्त गर्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीका सम्पूर्ण प्रजातन्त्र पार्टी संयुक्तका पार्टीका सचिवज्यू, वडाध्यक्षका उम्मेद्वारज्यू, मान्य सांसदज्यू लगायत सिङ्गो जिल्ला कमिटीलाई, सिङ्गो नेपाली कङ्ग्रेसको तर्फबाट म शिर निवराएर उहाँहरूप्रति विनम्रतापूर्वक उहाँहरूलाई धन्यवाद पत्राउन चाहन्छु। यो घडीमा निर्वाचनको ठिक दुई दिन अगाडि आएर राष्ट्रिय प्रजातन्त्र पार्टी समितिले जे निर्णय गरिदिएको छ, हामी उहाँहरूप्रति आभारी छौं, उहाँहरूप्रति ऋणी छौं। पार्टीको जिल्ला सभापतिले भनिसक्नु भएको छ, भोलि निर्वाचित हुने मौका पाउँदै गर्दा हाम्रो वडाध्यक्षले यो पार्टीले गरेको सहयोगलाई पनि सधैँभरि सम्झिराख्नुहुन्छ हुनेछ भन्ने कुराको विश्वास व्यक्त गर्दछु। यो तपाईँको वडाको सँग जोडिएको मुद्दा हो, तर के निर्वाचन वडासँग मात्र जोडिएको छ? नेपाल कम्युनिस्ट पार्टीको कार्यकारी अध्यक्षको निर्वाचन क्षेत्रको वडा आज, यो निर्वाचनको सन्देश तपाईँको वडाध्यक्षको हुने भन्ने कुरासँग मात्र जोडिएको छैन, यो सिधा नेपालको राजनीति कुन बाटो जाने भन्ने कुरासँग पनि यसको सन्देश जोडिएको छ। यो निर्वाचनले सरकार बदल्दै सरकार बनाउँदै, तर सरकारको शैली बदल्न भने यो निर्वाचनको सन्देशको ठूलो अर्थ रहन्छ। सरकारको शैली बदल्न आवश्यक छ कि छैन, तपाईँले आफूले सोध्ने कुरा हो, तपाईँ आफूले सोच्ने कुरा हो। म 2007 सालमा काङ्ग्रेसले यो गर्यो, 2015 यो गर्यो, 46 यो गर्यो, 62 गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा यो भयो, त्यस कारणले गर्दा काङ्ग्रेसलाई मत दिनुहोस् भनेर पनि अहिले माग्दिन। त्यसका बारेमा हामी सबैले गौरव गरेका छौँ, गौरव गर्ने छुट्टै पक्ष छ, त्यसका बारेमा छुट्टै छलफल गर्न सकिन्छ। म हिजो के गरेँ भनेर पनि भन्दिनँ, म आज के भइरहेको छ भन्ने आधारमा मात्रै म यहाँको मतदातालाई मतदान गर्नुभन्दा पहिला एकपटक सोच्नका लागि आग्रह गर्न आए। सुशील कोइरालाको नेतृत्वमा संविधान सभा रहँदै गर्दा जब माओवादीलाई बाहिर राखेर काँग्रेस र एमाले संविधान बनाउने प्रयास गर्यो, माओवादीले आपत्ति प्रकट गर्यो। काँग्रेस र एमाले संविधान सभाभित्रबाट संविधानको विधेयक पारित गर्न खोज्दै गर्दा माओवादीले संसदमा उपद्रव मचायो, संसद चल्न दिएन। काँग्रेस र एमालेको संयुक्त बैठक थियो, संयुक्त बैठक गएको बेलामा केपीओले हामीलाई सम्बोधन गर्दै गर्दा काँग्रेसका सांसदको बीचमा एमालेको सांसदको बीचमा उभिएर उहाँले मलाई भन्नुभयो, हामीलाई भन्नुभयो, काँग्रेसका नेताहरू लुला भएका छन्, खुट्टा कमाएका छन्, कायर भएका छन्, दुई तिहाई सालीसम्म माओवादीले ठेगान लगाइदिने बेला यही हो। उहाँले बोल्दै गर्दा हाम्रो रङ ठाडो भएको थियो। मैले छेउमा बसेको सांसदलाई भनेको थिएँ, नेता भनेको यस्तो हुनुपर्छ, हेर्नुहोस् त कसरी बोल्नु भएको छ। अहिले हाम्रो नेता आउनुहुन्छ, बोल्नुहुन्छ, बोलेको पनि बुझिन्, केही बेरपछि सुशील कोइराला आउनुभयो, बोल्नुभयो, साँच्चीकै मैले बुझिनँ, पत्रिका पढेर गएर पछि बुझेँ, उहाँले भन्नुभएको रहेछ हामीसँग शक्ति छ तर हामी उत्तेजनामा आउनु हुँदैन। शक्तिको अर्थ जिम्मेवारी पनि, एकपटक सोच्नुहोस्। मैले त्यो धेरै पछि गएर बल्ल सोचेर बुझेँ, तपाईँले पनि सोच्नुहोस् एकपटक, मेरो आग्रह छ। त्यो दिन सुशील कोइरालाले पनि केपी ओलीले जस्तै प्रश्न बुझ्ने गरिकन बोल्नु भएको भए, दुई तिहाई छ ठेगान लगाइदिनुपर्छ माओवादीलाई भनेको भए, आज सांसद भएर धुलो उडेको बाटोमा खाल्डो भएको बाटोमा म यहाँ पिच गर्छु, यहाँभित्र जहाज कुदाउँछु भनेर तपाईँलाई भन्दै ठग्दै र कतिखेर बालुवाटारमा मेरो सत्ता रहनु होला भनेर प्रधानमन्त्री हुने दिन कुर्दै नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष प्रचण्ड रहने अवस्था हुँदैन थियो। बरु विप्लवले जस्तै कुनै डाँडाको मुनि बसेर आफ्ना कार्यकर्ताहरूले उठाएर ल्याएको आज कति हजारको नोट उठाएर ल्याएछ भनेर चन्दा गनेर बस्नुपर्ने अब दिन आउँथ्यो यदि त्यो दिन काँग्रेस र एमाले एमालेको नेताले भन्नुभएको जस्तै माओवादीलाई ठेगान लगाइदिने भनेर पिएलए र संविधान जारी गरेको भए, त्यो जोखिमको काम पूरा गरेर आएको। शेरबहादुर देउवाको नेतृत्वमा निर्वाचन गराउँदै गर्दा मधेसको पार्टीले भाग लिन मानेन, मधेसको पार्टीले भाग लिन नमान्दै गर्दा पनि त्यही कुरा भनियो, फेरि छोड्दिउ यिनलाई, यिनलाई छोडेर अगाडि बढौं, तिनलाई छोडेर अगाडि बढौं भनेको भए, पेलेर सेना प्रहरी लगाएर निर्वाचन गराएको भए आज देशको हालत के हुन्थ्यो, अवस्था के हुन्थ्यो, हामी सबैले अनुमान लगाउन सक्छौँ। प्रदेशको निर्वाचन, केन्द्रको निर्वाचन काँग्रेसलाई हारिन्छ भन्ने कुरा राम्रोसँग थाहा थियो जतिखेर एमाले र माओवादी मिलेर एउटा पार्टी बनाउनु भयो, तर निर्वाचन नगराएको भए देश हार्थ्यो, काँग्रेस हार्न तयार भयो तर निर्वाचन गरायो।